नमस्कार। विराटनगर महानगरपालिकाबाट संचालित यो दूर शिक्षा कार्यक्रममा यहाँहरुलाई स्वागत छ। म मुकुन्दराज ढकाल। आज कक्षा 6 को गणित विषय अन्तर्गत ज्योमेट्रीमा लाइन एन्ड एंगल्स भन्ने टपिक पढाउन छलफल गर्न गइरहेको छु र विद्यार्थी भाइबहिनीहरु सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई कलम कपी लिएर तयारी अवस्थामा रहन पनि अनुरोध गर्छु र अभिभावक महोदयहरुले पनि भाइबहिनीहरुलाई गाइड गर्दिनु होला, उनीहरुलाई अराइदिनु होला, नभए सिरियलहरु हेर्न सुरु गर्छन्। र आज यसमा प्रवेश गर्नुभन्दा अगाडि म लाइन एन्ड एंगल्स लगभग कक्षा 6 का विद्यार्थीहरुलाई अलिकति नयाँ विषयवस्तु पनि हो, किनभने 5 मा थोरै बिन्दुहरु पॉइंट्स को बारे में रेज लाइन सेगमेंट को बारे में थोड़े मात्र नलेज हुन्छ। पहिला म अलिकति बेसिक कुराहरुको बारे में छलफल गर्न गइरहेको छु र त्यहाँ स्लाइडमा हेर्नको लागि थोड़े अनुरोध गर्दछु। त्यहाँ हामी देखिरहेका छौं पॉइंट बिंदु, नेपालीमा बिंदु, व्हाट इज पॉइंट, बिंदु के हो। अ पॉइंट इज अ एक्जैक्ट पोजिशन इन अ स्पेस और अ फ्लैट सर्विस, फ्लैट सर्फेस, एउटा खाली ठाउँमा रहेको एउटा निश्चित बिन्दुलाई, निश्चित स्थानलाई हामी बिन्दु पॉइंट भन्ने गर्छौं, जुन हामीले क्लास 5 मा छलफल गरेका छौं। भाइबहिनीहरुले समझिनु भयो होला हैन। अर्को यहाँ हामी देखिरहेका छौं इन्ट पॉइंट, व्हाट इज इन पॉइंट, व्हेन इट इज एट द एन्ड अफ अ लाइन इट इज कॉल्ड एन इन पॉइंट। जब हामीले कुनै एउटा लाइन को अंतिम में एउटा थोप्लो बिंदु पॉइंट भेट्छौं, देख्छौं भने त्यसलाई हामी इन पॉइंट भन्ने गर्छौं। यस्तै रे किरण, नेपालीमा यसलाई रे किरण भनेको चाहिँ जस्तै सूर्यको किरण, रे अफ द सन, सेम। यसमा इन्ड पॉइंट एउटा हुन्छ र अन्तिममा भाइबहिनीहरु देखिराख्नु भएको छ एरो, यसलाई हामी रे भन्ने गर्छौं। यसको विस्तृत छलफल फेरि पनि हुने गर्छ। हुन्छ, देख्नु त रे, दिस इज सन, त्यहाँ सूर्य दिया छ, सूर्य बाट इन्ड पॉइंट त्यहाँबाट सुरु हुन्छ अनि त्यो किरण धेरै टाढासम्म पुग्न सक्छ। त्यहाँ एरो त दिएको छैन तर त्यसलाई एरोले जनाइन्छ। अर इट गोज अन एन अन इन वन डिरेक्सन, इट इज ड्रन विथ एन एरो अन द इन्ड एन्ड एन इन पॉइंट अन द अदर। यो किरण चाहिँ जति टाढासम्म पनि गइ नै रहन्छ एक दिशातिर मात्र, त यसको अन्त्यमा एरो चिन्ह, बाण चिन्ह, तीर चिन्ह हुन्छ र अर्को साइडमा चाहिँ इन पॉइंट हुन्छ। अघि हामीले इन पॉइंट जुन पॉइंट भनेका थियौ हो त्यो इन पॉइंट अन्तिम बिन्दु हुन्छ। देखिराख्नु भएको छ, दिज आर कॉल्ड रेज, दिस इज अल्सो कॉल्ड रेज, इन वन साइड देयर इज इन पॉइंट, इन द नेक्स्ट साइड देयर इज गिवन रे रेज। इन पॉइंट त्यहाँ एउटा गोलो बीचमा दिया छ, त्यसबाट छेउछेउतिर त्यो एरोजहरु जति टाढा पनि जान सक्छ, यसलाई हामी रेज भन्छौं। लाइन सेगमेंट त्यहाँ देखिरहेका छौं, दुवै साइडमा इन पॉइंट छ, देयर इज इन पॉइंट इन बोथ साइड्स, दिस इज कॉल्ड लाइन सेगमेंट। द मेजरमेंट सुड बी फिक्स्ड, त्यसको मापन पनि एकदम निश्चित हुनुपर्छ, जस्तै 5 सेंटीमीटर, 6 सेंटीमीटर, 8 सेंटीमीटर, दिस इज कॉल्ड लाइन सेगमेंट। त्यहाँ देखिरहेछ हामीले अ लाइन सेगमेंट इज अ पार्ट अफ अ लाइन, व्हाट अ लाइन सेगमेंट इज अ पार्ट अफ अ लाइन, इट इज ड्रन विथ टू इन पॉइंट्स। यो लाइन सेगमेंट एउटा लाइनको भाग हो, पार्ट हो र यसको दुवै साइडमा इन पॉइंट हुन्छ, बिन्दु
दुवै साइडमा अन्तिम बिन्दुहरु हुने गर्छन् र यसको डिस्टेंस अथवा मेजरमेन्ट पनि फिक्स हुने गर्छ एक्ज्याक्ट हुने गर्छ हामी देखिरहेका छौं लाइन सेगमेन्ट देयर इज गिवन टू इन पॉइंट्स अब हामी अर्को लाइन नेपालीमा यसलाई रेखा लाइन सेगमेन्ट भनेको रेखाखण्ड लाइन भनेको रेखा त्यहाँ देखिरहेका छौँ हामीले अ लाइन गोज अन एन्ड अन इन बोथ डिरेक्सन्स दुवै दिशातर्फ जब हामीले अघि हेरेको लाइन सेगमेन्ट के अरे रे चाहिँ एउटा दिशातिर मात्रै गइराखेका हुन्थ्यो एकातिर इन पोइन्ट हुन्थ्यो तर अलाइन गोज अन एन्ड अन इन बोथ डिरेक्सन अलाइन इज ड्रन विद एन एरो अन एन इच इन्ड यहाँ इन पोइन्ट हुँदैन प्रत्येक साइडमा एरो देखिराख्नु भएको छ नि एरो हुन्छ द्याट्स कल्ड लाइन देखिराख्नु भएको छ त दुइटै साइडमा सुरुको बिन्दु र अन्तिम बिन्दुमा त्यहाँ इन पोइन्ट छैन एरो छ तीर चिन्ह प्रयोग गरिया छ बाण चिन्ह प्रयोग गरिया छ यसलाई हामी लाइन भन्छौँ अब अहिलेसम्म हामीले छलफल गरेको जुन हाम्रो क्लास फाइभमै भाइ बिनाहरूले हेरेको बिर्सेको मैले आज सम्झाइराखेको छु सेगमेन्ट दुईवटा इन पोइन्ट छ सम्झ्यौँ है फेरि राम्रो हेर्नु त त्यहाँ सेगमेन्ट फर्स्टमा दिएको सेगमेन्ट त्यसलाई रेखाखण्ड लाइन सेगमेन्ट भनिन्छ सेकेन्डमा रे किरण एउटा साइडमा इन पोइन्ट थोप्लो छ अर्को साइडमा एरो छ दिस इज कल्ड रे त्यो बिचको र लास्टमा अहिले हामीले छलफल गरेको लाइन जसलाई हामी रेखा भन्ने गर्छौँ रेखा त्यसको दुवै साइडमा इन पोइन्ट छैन त्यसको डिस्टेन्स जति पनि हुन जति पनि हामी लम्ब्याउन सक्छौँ र दुवै साइडमा त्यहाँ एरो चिन्ह प्रयोग गरिया छ वा बाण तीर चिन्ह चाहिँ प्रयोग गरिया छ सेगमेन्ट रे र लाइन अब आजको हाम्रो टपिक लाइन रिलेसनसिप रेखाको सम्बन्धहरू रेखा सम्बन्धहरू जुन हाम्रो सिक्स क्लासको फर्स्ट पार्टमै दिएको छ एकपटक त्यहाँहरू त्यो के हो एउटा रेखा लाइन अघि हामीले पढेको एउटा लाइन वान लाइन रेखा अर्को रेखा आयो त्यहाँ क्रस भयो यसलाई के भनिएला थोरै कुनै पब्लिकेसनको बुकमा त पाइन्छ यो देखिन्छ यो दुईवटा लाइनहरू एक आपसमा क्रस भयो क्रस भएको अवस्थालाई हामी के भन्छौँ यहाँ पनि क्रस भयो यहाँ चाहिँ दुईवटा सँगै छ हो यी तिनवटा रिलेसनमध्येमा यो रिलेसनलाई हामी इन्टरसेक्टिङ लाइन्स भन्ने गर्छौँ इफ टु लाइन्स आर इन्टरसेक्टेड इच अदर दिज आर कल्ड इन्टरसेक्टिङ लाइन्स जब दुईवटा लाइन्सहरू एक आपसमा काटिन्छन् प्रतिच्छेदित हुन्छन् भने यिनीहरूलाई हामी के भन्छौँ इन्टरसेक्टिङ लाइन्स नेपालीमा प्रतिच्छेदित रेखाहरू भन्ने गर्छौँ यहाँ पनि देखिराख्नु भएको छ भाइ बहिनीहरूले इन्टरसेक्टिङ लाइन्स नै छ बट यसको मेजरमेन्ट हेर्नुहोस् हाम्रो घरको वाल पनि हुन्छ नि यस्तो सिधा अलिकति बाङ्गो लगायो भने अप्ठ्यारो हुन्छ नि त्यस्तै सिधा सिधा काटिरहेको छ स्ट्रेटली काटिरहेको छ लाग्छ त हेर्दै त्यहाँ हामीले अगाडि एङ्गल्सहरूको बारेमा हेरेका थियौँ राइट एङ्गल्स पनि हेरेका थियौँ नि हामीले हो त्यहाँ हेर्नु त सबै चारैवटा एङ्गल्सहरू त्यहाँ के छ त 90 डिग्री देखिन्छ हो यस्तोलाई भन्छौँ हामी फेरि के त पर्पेन्डिकुलर लाइन्स नेपालीमा लम्ब रेखाहरू पर्पेन्डिकुलर लाइन्स इफ वान एङ्गल इज 90 डिग्री एन्ड दे आर इन्टरसेक्टेड इच अदर दिज टाइप्स अफ लाइन्स आर कल्ड पर्पेन्डिकुलर लाइन्स लम्ब रेखाहरू र लास्टमा मैले त्यहाँ देखाइरहेको छु दुईवटा रेखाहरू एकदम सिधा सिधा गइरहेको छ यसो हेर्नुहोस् त लाग्छ ती कोहीले पनि भेट हुँदैन जस्तो त जता पनि बढाउन सकियो तिनीहरू दुईवटा लाइन्सहरू छ त्यसको एरो चिन्ह प्रयोग गरिरहेको छ ती दुईटै लाइन्सलाई हामी दुवै डिरेक्सनतिर जति पनि बढाउन सक्छौँ वी क्यान इन्लार्ज दिस बोथ लाइन्स इन बोथ साइड
very far, but they will not meet. तर तिनीहरू भेट नहोलान् जस्तो देखिन्छ कि इक्विडिस्टेन्समा छन्. दिस टु लाइन्स आर इन इक्विडिस्टेन्स. इक्विडिस्टेन्स समदूरी बराबर दूरीमा छन्. दिस टाइप्स अफ लाइन्स आर कल्ड व्हाट? प्यारलल लाइन. प्यारलल लाइन्स समानान्तर रेखाहरू. र हाम्रो आजको टपिक यही लाइन रिलेसनसिप अन्तर्गत प्यारलल लाइन, इन्टरसेक्टिङ लाइन्स र पर्पेन्डिकुलर लाइन्सको बारेमा छलफल गर्न लागिरहेका छौँ. यसपछि थोरै अगाडि बढौँ. फर्स्टमा प्यारलल लाइन्स देखिराख्नु भएको छ. देयर आर गिवन टु लाइन्स. इन इक्विडिस्टेन्स अल्सो दिस टु लाइन्स आर सिम टु बी इक्विडिस्टेन्स. द डिस्टेन्स इन एनी प्लेस विल बी द सेम. So these types of lines are called parallel lines. Duiota rekhaharu jaslai dherai taada samma lambyauda aapasma bhet hudainan. Jahan tesko measurement gare pani barabar durima chhan, equidistance ma hunchan bhane esta lines harulai hami samanantar rekhaharu bhanchau, parallel lines bhanchau. Arko pani yaha maile example lyaeko chu, dekhiraknu bhayo cha. Lines that never cross. Lines that never cross. कोहीले पनि आपसमा काटिँदैनन्, भेट हुँदैनन्, आफ्नो बाटोमा हिँडिरहन्छन्. लेफ्टतिर बढे पनि राइटतिर बढे पनि तिनीहरू त्यही स्ट्रेट लाइनमा बढायो भने कोहीले पनि भेट हुँदैन भने त्यस्ता लाइन्सहरू के हुन् त? प्यारलल लाइन्स. तपाईँले हेरिराख्नु भएको छ यो व्हाइट बोर्ड. हेर्नु यो व्हाइट बोर्डको यी दुईवटा किनाराहरू प्यारलल छन्, प्यारलल छन्. यो दुईवटा किनाराहरू पनि प्यारलल छन्. यिनीहरूलाई जति हामी बढायौँ भने पनि यिनीहरू भेट हुँदैनन्, इक्विडिस्टेन्समा छन्, समान दूरीमा छन्. तपाईँहरू बसेको रुम हेर्नुहोस्, त्यहाँ अपोजिट वाल्सहरू ती पनि इक्विडिस्टेन्समा छन्, प्यारलल छन्. तपाईँले अहिले हेरिराख्नु भएको टेलिभिजन नै हेर्नुहोस्, त्यसको अपोजिट साइड्सहरू चाहिँ के छ त? प्यारलल छन्. जति बढाउँदा आपसमा बढाउँदा भेट हुँदैन अनि तिनीहरूको चाहिँ डिस्टेन्स बराबर छ, तिनीहरू इक्विडिस्टेन्समा छन् भने दिज आर कल्ड प्यारलल लाइन्स. लाइन्स द्याट नेभर क्रस. लाइन्स द्याट नेभर क्रस. रेखाहरू कहिले पनि क्रस हुँदैन, काटिँदैन, भेट हुँदैन भने तिनीहरू समानान्तर रेखाहरू अथवा प्यारलल लाइन्सहरू हुन्. अर्को यहाँ थोरै क्लिप छ, हेर्नुहोस्. यहाँ एउटा टेलिभिजनको स्क्रिन हामी देखिरहेका छौँ. अपोजिट साइड्सहरू छ नि, त्यो के छ त? प्यारलल छ, समानान्तर छ. प्यारलल लाइन्स आर अलवेज द सेम डिस्टेन्स अपार्ट, दे विल नेभर टच. यो चाहिँ बराबर दूरीमा हुन्छ एक आपसमा, यिनीहरू के हो त? बराबर दूरीमा हुन्छ र कहिले पनि भेट हुँदैन, यिनीहरू कहिले पनि भेट हुँदैन. देखिराख्नु भएको छ दुईवटा लाइन्सहरू, जसलाई हामी टाढासम्म लम्ब्याउँदा तिनीहरू भेट हुँदैनन् भने त्यस्ता लाइन्सहरू प्यारलल लाइन्स वा समानान्तर रेखाहरू हुन्. यसपछि सेकेन्डमा हामी गयौँ इन्टरसेक्टिङ लाइन्सको बारेमा. भाइ बहिनीहरू त्यहाँ ध्यान दिएर हेर्नुहोस्, त्यहाँ दुईवटा लाइन्सहरू एक आपसमा, जुन अघि हामीले भन्यौँ टाढासम्म लम्ब्याउँदा भेट नहुने अवस्था त्यस्तो छैन, ठ्याक्कै उल्टो देखिरहेछ. दुईवटा रेखाहरू आपसमा के भएको छ? क्रस भएको छ, काटिरहेछ. दिस टाइप्स अफ लाइन्स आर कल्ड इन्टरसेक्टिङ लाइन्स. इन्टरसेक्टिङ लाइन्स. इन्टरसेक्टिङ लाइन्स आर टु लाइन्स द्याट क्रस इच अदर. इन्टरसेक्टिङ लाइन्स आर टु लाइन्स द्याट क्रस इच अदर. यो प्रतिच्छेदित रेखाहरू त्यस्ता रेखाहरू हुन् जो एक आपसमा काटिएका हुन्छन्, क्रस भएका हुन्छन्. जुन अगाडि हामीले हेरेको समानान्तर रेखामा यस्तो हुँदैन थियो, आफ्नो बाटो हिँडिरहन्थे, कोहीले पनि नेभर क्रस, तिनीहरू कोहीले पनि क्रस हुँदैन. तर इन्टरसेक्टिङ लाइन्स चाहिँ
एक आपस में क्रस भएका हुन्छन्, काटिएका हुन्छन्, त्यसरी एक आपस में काटिएका रेखाहरूलाई हामी प्रतिच्छेदित रेखाहरू, नेपालीमा अलिकति शब्द ध्यान दिनु होला, प्रतिच्छेदित रेखाहरू, मैले यहाँ व्हाइट बोर्डमा लेखेको पनि छ सुरुमा, प्रतिच्छेदित रेखाहरू, काटिएका रेखाहरू, एक आपसमा काटिएका रेखाहरू। त्यो साइकलमाथि हेर्नुहोस् त, काटिदिएको छ दुईवटा रेखाहरू, त्यस्ता रेखाहरू इन्टरसेक्टिङ लाइन्स हो। यहाँ तल पनि हेर्नुहोस्, एउटा र अर्को दुईवटा रेखाहरू आपसमा काटिएका छन्। यहाँ पनि देख्नुहुन्छ, दुईवटा रेखाहरू आपसमा काटिएका हुन्छन्। दिस टाइप्स अफ लाइन्स आर कल्ड इन्टरसेक्टिङ लाइन्स। फ्रेम्स हुन् यिनीहरू, है, दुईवटा फ्रेम मिलेका छन्, पर्पेन्डिकुलर लाइन्स। नेपालीमा यसलाई हामी लम्ब रेखाहरू भन्छौँ, लम्ब, पर्पेन्डिकुलर। यसमा के कन्सेप्ट बसाल्नु भने, लम्ब भन्ने बित्तिकै 90 डिग्रीसँग सम्बन्धित हुन्छ। जस्तै हाम्रो यो घरको वाल छ नि, जो सिधा लागेको हाम्रो सर्फेस भुइँदेखि हो, त्यो एकदम सिधा भएको हुन्छ, सिधा लगाइन्छ, त्यो लम्ब भएको हो, सिधा, पर्पेन्डिकुलर। अनि त थोरै हेरौँ है त, पर्पेन्डिकुलर लाइन्स आर टु लाइन्स द्याट इन्टरसेक्ट टु फर्म राइट एङ्गल्स। अघि हामीले कुरा पनि गरेका थियौँ, यो पर्पेन्डिकुलर लाइन्स र इन्टरसेक्टिङ लाइन्सको डिफरेन्स यति हो, डिफरेन्स यति के हो भने, पर्पेन्डिकुलर लाइन्स चाहिँ 90 डिग्रीको कोण बनाएर काटिएको हुन्छ, तर इन्टरसेक्टिङ लाइन जति पनि डिग्री बनाएर काट्दा भयो, फरक त्यति हो। जब इन्टरसेक्टिङ लाइन नै हो यो, प्रतिच्छेदित रेखाहरू नै हुन् पर्पेन्डिकुलर लाइन्स पनि अथवा लम्ब रेखाहरू पनि, तर जो इन्टरसेक्टिङ लाइन 90 डिग्री कोण बनाएर अथवा 90 डिग्रीको कोण बनाएर काटिएको हुन्छ भने त्यसलाई हामी के भन्ने गर्छौँ त, पर्पेन्डिकुलर लाइन्स, यसलाई नेपालीमा लम्ब रेखाहरू भनिन्छ। त्यहाँ हेर्नुहोस्, एउटा रेखालाई अर्को रेखाले काटेको छ, दिस टाइप्स अफ लाइन्स आर कल्ड पर्पेन्डिकुलर लाइन्स, लम्ब रेखाहरू 90 डिग्रीको कोण बनाएको छ। अब पर्पेन्डि वाट इज अ पर्पेन्डिकुलर लाइन्स, अर्को इक्जाम्पल मैले त्यहाँ दिएको छु, टु लाइन्स द्याट इन्टरसेक्ट टु फर्म फोर राइट एङ्गल्स, दिज आर कल्ड पर्पेन्डिकुलर लाइन्स। त्यहाँ चाहिँ जब 90 डिग्रीको कोणहरू, चारैवटा 90 डिग्रीको कोणहरू बनाएर काटेका रेखाहरूलाई हामी लम्ब रेखाहरू अथवा पर्पेन्डिकुलर लाइन्स भन्छौँ। पर्पेन्डिकुलर लाइन्स आर अल्सो इन्टरसेक्टिङ लाइन्स बिकज दे क्रस इच अदर। मैले अघि पनि भनेको छु, लम्ब रेखाहरू भनेकै के हुन् त, प्रतिच्छेदित रेखाहरू हुन्, यिनीहरू पनि एक आपसमा काटिएका हुन्छन्। फरक के हो भाइ बहिनीहरू, फेरि दिमाग लाउँ त सोचौँ, फरक, वाट इज डिफरेन्स, वाट इज डिफरेन्स। लुक हियर, पर्पेन्डिकुलर लाइन्स आर अ स्पेसल काइन्ड अफ इन्टरसेक्टिङ लाइन्स बिकज दे अलवेज फर्म परफेक्ट राइट एङ्गल्स। सेम, पर्पेन्डिकुलर लाइन्स र के अरे इन्टरसेक्टिङ लाइन्स उस्तै हो, तर यो स्पेसल खालको इन्टरसेक्टिङ लाइन्स हो पर्पेन्डिकुलर लाइन्स भने। लम्ब रेखाहरू भनेको विशेष प्रकारको चाहिँ प्रतिच्छेदित रेखाहरू हुन् जसले पूर्ण समकोण बनाएको हुन्छ। समकोण भनेको 90 डिग्रीको कोण बनाएको हुन्छ, त्यहाँ देखिराख्नु भएको छ। अब यहाँ अलिकति भाइ बहिनीहरूलाई क्लास वर्कको लागि इन्गेज हुन म अराएँ, त्यहाँ हेर्नुहोस्, क्यान यु फाइन्ड द प्यारल लाइन्स। त्यो मान्छेले दुईतिर चाहिँ डोरी जस्तो गरेर तानिरहेको छ, त उसको दुईवटा हातमा समातेको डोरीहरू छ, दिज आर कल्ड प्यारल लाइन्स, प्यारल लाइन्स। तपाईँको कोठामा हेर्नुहोस्, धेरै छ यस्ता सिचुएसनहरू, मैले अघि बताएँ पनि, यही व्हाइट बोर्डमा हेर्नुहोस्, तपाईँको रुममा हेर्नुहोस्, त्यसका अपोजिट साइजहरू के छ, प्यारल छ। तपाईँ बस्ने टेबल हेर्नुहोस्, त्यसको जुन छेउछेउको किनारहरू, ओल्लो छेउ र पल्लो छेउ के छ त, प्यारल छ। यस्ता धेरै इक्जाम्पल तपाईँ त्यहाँ घरमा भेटेका सबै सामानहरूको चाहिँ कलेक्सन गरेर आफै छुट्याउन सक्नुहुन्छ। विच आर प्यारल लाइन्स, विच आर इन्टरसेक्टिङ एज वेल एज विच आर पर्पेन्डिकुलर लाइन्स। त्यहाँ हेर्नुहोस् त, यो प्यारल होला, के छ, क्यान यु फाइन्ड द प्यारल लाइन्स। त्यो मान्छे प्यारल छ कि, त्यहाँदेखिको त्यो बस्ने ठाउँ सोफा जस्तो छ, त्यो कुन पार्ट्सहरू प्यारल छ, त्यहाँ हेर्नुहोस्, त्यहाँ पनि हेर्नुहोस्, कुन कुन पार्ट्स प्यारल छ। अब फेरि इन्टरसेक्टिङ लाइन्समा पनि हेर्नु त, क्यान यु फाइन्ड द इन्टरसेक्टिङ लाइन्स,
त्यहाँ काटेको छ बाटोहरू, अरू कुराहरू एकअर्कासँग काटिएको छ, क्रस छ भने त्यो इन्टरसेक्टिङ लाइन्स भयो, त्यहाँ कम्पास छ, अरू टुल्सहरू छ, त्यहाँ हेर्नुहोस् पेन्सिलहरू छ। जब काटियो क्रस भयो त्यो इन्टरसेक्टिङ लाइन्स भयो। यस्ता सिचुएसनहरू तपाईँले घरमा पनि धेरै हेर्न सक्नुहुन्छ। फ्यानहरू हेर्नुहोस्, अरू अरू सिलिङहरू चाहिँ रडहरूको छ भने त्यो सिचुएसन हेर्नुहोस्, टस्टहरू छ भने त्यसमा हेर्न सक्नुहुन्छ। फ्यानहरू हरेक कुरामा जब टु लाइन्सहरू आपसमा इन्टरसेक्टिङ छन्, आपसमा काटिएका छन् भने त्यस्ता लाइन्सहरूलाई हामी इन्टरसेक्टिङ लाइन्स भन्छौँ अथवा प्रतिच्छेदित रेखाहरू। त्यहाँ कैँची छ सिजर्स, त्यो पनि इन्टरसेक्टिङ लाइन्स भयो। त्यहाँ देखाएको छ दुईवटा रेखाहरू आपसमा जब काटिएका छन् भने त्यस्ता रेखाहरूलाई चाहिँ हामी प्रतिच्छेदित रेखाहरू अथवा इन्टरसेक्टिङ लाइन्स भनेर भन्छौँ। थोरै यसलाई ब्रेन स्टमिङ गरौँ त, वाट इज इट? यो तल दिएको के हो, पर्पेन्डिकुलर हो कि प्यारालल हो कि इन्टरसेक्टिङ हो? देखौँ त भाइ बहिनी, हेरौँ त त्यहाँ, वाट इज इट? गुड, दिज आर पर्पेन्डिकुलर। जब आफआफ्नो दिशामा यसो हेर्दा इक्वी डिस्टेन्स छ, होइन, इक्वी डिस्टेन्स छ, आफआफ्नो पाथमा पाथमा हिँडिरहेको छ, बाटोमा भेट नहोला जस्तो छ, हुँदैन, काटिएको छैन, यिनीहरू के हो त, प्यारालल लाइन्स। यहाँ अर्को मैले क्यान यु फाइन द पर्पेन्डिकुलर लाइन्स, यहाँ हेर्नु त लम्ब रेखाहरू पत्ता लगाउन सकिन्छ, यहाँ लम्ब रेखाहरू हेर्नुहोस्, यचमा कुन कुन लम्ब रेखाहरू छ, घर, हाम्रो घर पिलरहरू, कुर्सी, यति भयो। अब यहाँ अलिकति थोरै मैले यो पनि क्लास वर्कको लागि राखेको छु। नेम इज फिगर, वाट इज दिस? के हो यो? हामीले सुरुमै छलफल गरेका थियौँ, वाट इज दिस? यो राइट अर रङ? पोइन्ट। वाट इज दिस? दिस इज पोइन्ट, बिन्दु। हामीले अघि भन्यौँ नि बिन्दु, यो चाहिँ एक अत्यन्तै स्पेसमा भएको एउटा पोइन्ट बिन्दु है। वाट इज दिस? यो पनि हामीले छलफल गरेका थियौँ, के हो यो? रेखा हो, रेखाखण्ड हो, किरण हो, रे, लाइन, गुड, लाइन। वाट इज दिस? दिस इज लाइन। हेर्नुहोस् त भाइबहिनीहरू, के होला यो? लाइन हो, लाइन सेगमेन्ट हो, पोइन्ट त पक्कै होइन, एकातिर इन पोइन्ट छ, के हो त, छुट्याउनु भयो नि? ल ठिक बेठिक के हुनुभयो, हेर्नुहोस्, रे, रे किरण, सूर्य किरण जस्तो है, एकातिर वान साइड इन पोइन्ट छ, अर्कोतिर एरो छ, दिस इज कल्ड रे। वाट इज दिस? के हो यो? लाइन, मेबी नट, रे, अल्सो नट, पोइन्ट त अब दुईतिर इन पोइन्ट छ, दुवैतिर इन पोइन्ट भयो भने दिस इज कल्ड लाइन सेगमेन्ट। वाट इज दिस? लाइन सेगमेन्ट, रेखाखण्ड, रेखाखण्ड। के होला यो? पर्पेन्डिकुलर लाइन्स होला कि इन्टरसेक्टिङ लाइन्स होला कि प्यारल लाइन्स होला? छुट्याउनुहोस् त, गुड, पर्पेन्डिकुलर लाइन्स। यो के हो त? लम्ब रेखाहरू। यो के हो? दुईवटा रेखाहरू एक आपसमा काटिएको छ, गुड, इन्टरसेक्टिङ लाइन्स। यो इजिली भनिहाल्नुहुन्छ यो त है, अहिलेसम्म हामीले पढेको यही त छ नि, के हो यो? गुड, दिज आर प्यारालल लाइन्स। अब अहिलेसम्म हामीले छलफल गरेका कुराहरू फेरि एकपटक म भाइ बहिनीहरूलाई थोरै इन्सर्ट बताउन लागिरहेको छु। यहाँ ध्यान दिएर वाइटबोर्डमा पनि हेरौँ है त, एउटा पोइन्टको बारेमा, अर्को रेको बारेमा, लाइन सेगमेन्ट, लाइन, यसपछि प्यारालल लाइन, इन्टरसेक्टिङ लाइन,
अर्को परपेन्डिकुलर लाइन्स ल जम्मा यति म्याटर हो है त हामीले फर्स्ट युनिटमा पढेको आजको छलफल गरेको विषयवस्तु यति हो फर्स्ट अ पोइन्ट पोइन्ट हामीले त्यहाँ सुरुमै डिफाइन गरेका थियौँ पोइन्ट भनेको चाहिँ एउटा बिन्दु जुन लम्बाइ चौडाइ हुँदैन अत्यन्त सानो एउटा खाली ठाउँमा निश्चित स्थान ओगट्ने निश्चित स्थानमा रहेको रे तीर रे भनेको हाम्रो किरण सूर्यको किरण जस्तो वान साइड इन पोइन्ट हुन्छ र अर्को साइडमा चाहिँ एरो हुन्छ अर्को लाइन सेगमेन्ट रेखाखण्ड बोथ साइड चाहिँ इन पोइन्ट हुन्छ लाइन बोथ साइड एरो हुन्छ प्यारल लाइन्स यदि दुईवटा लाइन्सहरू एकापसमा काटिएको छ भने त्यसलाई चाहिँ इन्टरसेक्टिङ लाइन्स भनिन्छ र मैले होम एसेसमेन्टको लागि त्यहाँ दिएको छ तिनीहरू चाहिँ राम्रो गरी हेर्ने अनि गर्ने र फेरि अर्को क्लासमा भेट हुँदा ओके।